हेलो गाइज वेलकम ब्याक। आज चाहिँ हामी कोड कमेन्ट या एचटिएमएल कमेन्टको बारेमा हेर्न गइरहेको छौँ र कमेन्ट कुन बेला युज गर्ने र किन हामीलाई कमेन्ट भन्ने कुरा चाहिन्छ भन्दा लेट्स चाहिँ हामीलाई चाहिँ हाम्रो एचटिएमएलमा भएको केही कुरा हामीलाई रेन्डर गर्नु छैन र तर हामीलाई त्यो डिलिट पनि गर्नु छैन भने चाहिँ हामी यसरी हामीले यो सिम्बोलभित्र हाम्रो कन्टेन्टलाई ऱ्याप गऱ्यौँ भने त्यो कन्टेन्ट ब्राउजरमा रेन्डर हुँदैन र हामीले हाम्रो सोर्स कोडमा स्टिल त्यो देख्न सक्छौँ र त्यो चाहिँ हाम्रो कमेन्ट गरे हुनाले चाहिँ ब्राउजरले त्यसलाई इग्नोर गर्छ र रेन्डर गर्दैन। र यसको अर्को युज भने चाहिँ हामीले कहिलेकाहीँ हाम्रो कोडमा नोटहरू लेख्नु पर्दा या स्पेसल इन्स्ट्रक्सनहरू लेख्नु पर्दा चाहिँ हामी कमेन्टभित्र हाम्रो नोट या इन्स्ट्रक्सनहरू कोडको डकुमेन्टेसनहरू लेख्ने गर्छौँ। ल अब आउँ कोडमा यसलाई हामी कसरी युज गर्ने भनेर हेरौँ। मैले स्याम्पल कोडको लागि चाहिँ योभन्दा अगाडि युज गरेको फाइल नै युज गरिरहेको छु। ल अब हाम्रो यो एचटिएमएल पेज चाहिँ हाम्रो ब्राउजरमा कसरी देख्छ भनेर यसलाई ब्राउजरमा रेन्डर गरौँ। सो ब्राउजरमा हाम्रो एचटिएमएल फाइल हामीले यस्तो देख्न सक्छौँ। र अब आउँ यो च्याप्टरको इक्जाम्पलको लागि लेट्स से हामी यो इमेज चाहिँ डिस्प्ले गराउन चाहँदैनौँ तर इमेजको कोड पनि हामी डिलिट गर्न चाहँदैनौँ भने के गर्ने त भन्दाखेरि हाम्रो यो इमेज ट्यागलाई यसरी यो सिम्बोलले इन्क्लोज गरेपछि चाहिँ कमेन्ट भयो भनेर डिनोट गर्छ। र अब यो फाइललाई सेभ गरौँ र ब्राउजरमा आएर ब्राउजरलाई रिफ्रेस गरौँ। सो यसरी हाम्रो साइटको सेक्सन डिजेपेयर भएको छ जुन चाहिँ हाम्रो इन्टेन्सन थिएन। र यसको लागि चाहिँ म फेरि कोड इन्सपेक्ट गर्न गइरहेको छु र यसो हेर्दा मैले रङ इमेज ट्यागलाई कमेन्ट गरेको छु। सो लेट्स गेट ब्याक टु द कोड अगेन एन्ड कमेन्ट द राइट इमेज ट्याग। फेरि यसलाई पनि त्यसरी नै ओपन क्लोज ब्राकेटमा इन्क्लोज गरौँ र फाइललाई सेभ गरौँ र यहाँ आएर यो ब्राउजरलाई फेरि रिफ्रेस गरौँ। यसरी ब्राउजरले हाम्रो त्यो इमेज ट्यागलाई स्किप गरेको छ। लेट्स से अब हाम्रो इन्सपेक्ट एलिमेन्ट गरेर राइट क्लिक गरेर इन्सपेक्ट एलिमेन्टमा गयौँ भने हामी देख्न सक्छौँ हाम्रो कोड हाम्रो सोर्स फाइलमै छ तर त्यो रेन्डर भइरहेको छैन किनभने यो कमेन्ट सेक्सनमा इन्क्लोज गरे हुनाले चाहिँ यो ब्राउजरले स्किप गर्छ। र कमेन्टको अर्को युज भने चाहिँ हामीलाई केही इन्फर्मेसन राख्नु छ यहाँ तर ब्राउजरमा रेन्डर गर्नु छैन भने चाहिँ सो यसको अर्को युज भने चाहिँ डकुमेन्टेसन जस्तो यो नोट लेख्नु छ मलाई जुन नोट चाहिँ हामीलाई ब्राउजरमा रेन्डर गर्नु छैन तर हामी डेभलपरलाई स्पेसल नोट राख्न मन छ भने चाहिँ हामीले यसरी यो कमेन्ट सेक्सनलाई चाहिँ हाम्रो इन्फर्मेसन या केही नोट टिप्सहरू लेख्नलाई पनि युज गर्न सकिन्छ हाम्रो एचटिएमएल डकुमेन्टमा। सो फेरि आउँ अब ब्राउजरमा। ल ब्राउजरलाई रिफ्रेस गरौँ र फेरि गएर इन्सपेक्ट एलिमेन्ट गरौँ र हामी यहाँ देख्न सक्छौँ हाम्रो कमेन्ट सेक्सन र हामीले कमेन्ट गरेको कुराहरू तर यो ब्राउजरले चाहिँ इग्नोर गर्ने हुनाले हाम्रो ब्राउजरमा रेन्डर हुँदैन। अब चाहिँ हामी एचटिएमएल कलर्सको बारेमा हेर्न गइरहेको छौँ। हामीले चाहिँ हाम्रो टेक्स्टको कलर या ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्न चाहिँ कलर प्रपर्टी युज गर्छौँ। सो एचटिएमएल कलर चाहिँ हामीले स्पेसली कलरको नेम युज गरेर आरजिबी भ्याल्यु युज गरेर एक्स भ्याल्यु युज गरेर एचएसएल भ्याल्यु युज गरेर या आरजिबीए एचएसएलए भ्याल्युहरू युज गरेर हामीले कलर डिफाइन गर्न सक्छौँ। र इक्जाम्पलको लागि हामीले कलरको नेम पनि युज गर्न सक्छौँ र हामीले कलरको प्रपर्टी ओरेन्ज भन्यो भने चाहिँ हामीले डिफाइन गरेको ब्याकग्राउन्ड कलर होस् या टेक्स्ट कलर होस् त्यो ओरेन्ज कलरमा रेन्डर हुन्छ। र आरजिबी कलरमा चाहिँ हामीले रेड ग्रिन ब्लू को भ्याल्यु डिफाइन गर्छ र मिनिमम भ्याल्यु चाहिँ हाम्रो 0बाट स्टार्ट हुन्छ भने म्याक्सिमम भ्याल्यु चाहिँ 255 सम्म हुन्छ। र यसरी हामीले डिफ्रेन्ट भ्याल्यु चेन्ज गऱ्यौँ भने चाहिँ हामीले डिफ्रेन्ट कलरहरू पाउँछौँ। जस्तो रेडको भ्याल्यु चाहिँ हामीले म्याक्सिमम राख्यौँ र ग्रिनको भ्याल्यु 99 राख्यौँ र ब्लूको भ्याल्यु 71 राख्यौँ भने चाहिँ यसले हामीलाई डिफ्रेन्ट कलर दिन्छ। यसरी हामीले हाम्रो रेड ग्रिन ब्लूको भ्याल्यु चेन्ज गऱ्यौँ भने हामीले डिफ्रेन्ट कलरहरू पाउन सक्छौँ। सो सिमिलरली हेक्स फर्मेटमा पनि हाम्रो भ्याल्यु चाहिँ यसरी रिप्रेजेन्ट गरेको हुन्छ। ह्यास पछिको दुईवटा क्यारेक्टर रेड हुन्छ त्यसपछिको दुईवटा क्यारेक्टर ग्रिन हुन्छ र त्यसपछिको दुईवटा क्यारेक्टर ब्लू हुन्छ। सो मिनिमम भ्याल्यु चाहिँ यसको 00बाट स्टार्ट भएर म्याक्सिमम भ्याल्यु चाहिँ एफएफसम्म हुन्छ। यसरी हामीले डिफ्रेन्ट कलर पाउनको लागि चाहिँ हामीले यसरी हाम्रो रेडको भ्याल्यु ग्रिनको भ्याल्यु र ब्लूको भ्याल्यु चेन्ज गर्न सक्छौँ। र मोस्ट अफ द टाइम्स हामीले एचटिएमएल कोडमा चाहिँ एक्स भ्याल्यु नै युज गर्छौँ कलर डिफाइन गर्नको लागि। सो नेक्स्ट थिङ भनेको चाहिँ हाम्रो एचएसएल जसको मिनिङ चाहिँ ह्यू स्याचुरेसन एन्ड लाइटनेस हो। र यसरी हामीले ह्यू स्याचुरेसन एन्ड लाइटनेसको भ्याल्यु कन्ट्रोल गर्न सक्छौँ र यसरी हामीले डिफ्रेन्ट भ्याल्यु पास गऱ्यौँ भने डिफ्रेन्ट कलर पाउन सक्छौँ यसमा पनि। यो चाहिँ त्यति पपुलर मेथड होइन। सो हामी प्रायः चाहिँ मैले भने जस्तै
हेक्स भ्यालु नै युज गर्छौँ। र फेरि आउँ अब अर्को आरजिबीएमा चाहिँ। सो यो चाहिँ अलमोस्ट सिमिलर टु आरजिबी नै हो र यसमा एउटा फोर्थ प्रपर्टी एक्जिस्ट गर्छ, त्यो भनेको चाहिँ अल्फा हो। अल्फा भनेको चाहिँ हाम्रो ट्रान्सपेरेन्सी, हामीले त्यो कलरको ट्रान्सपेरेन्सी कसरी कन्ट्रोल गर्ने भनेर हामीले डिफाइन गर्न सक्छौँ र यसरी हामीले ट्रान्सपेरेन्सीको भ्याल्यु डिफाइन गर्दाखेरि चाहिँ हाम्रो कलर फुल्ली ओप्याकबाट ट्रान्सप्यारेन्ट या सेमी ट्रान्सप्यारेन्ट हुन सक्छ। र यसमा चाहिँ अल्फाको मिनिमम भ्याल्यु भने चाहिँ 0.0 हो भने म्याक्सिमम भ्याल्यु भने 1 हो, जुन भने फुल ओपेसिटी हो र यो चाहिँ फुल्ली ट्रान्सप्यारेन्ट हो। मिनिमम भ्याल्यु 0 भनेको चाहिँ फुल्ली ट्रान्सप्यारेन्ट हो भने म्याक्सिमम भ्याल्यु 1 भनेको चाहिँ फुल ओपेसिटी। सिमिलर टु द्याट एचएसएलए पनि को यो फोर्थ प्रपर्टी पनि अल्फा नै हो, जुन चाहिँ हामीले ओपेसिटी कन्ट्रोल गर्न जुन युज गरेर चाहिँ हामीले हाम्रो ओपेसिटी कन्ट्रोल गर्न सक्छौँ। सो अब आयो वेयर टु एप्लाई कलर्स। कहाँ एप्लाई गर्ने त हामीले कलरहरू भन्दा चाहिँ हामीले हाम्रो कलर ब्याकग्राउन्ड कलर डिफाइन गर्न, टेक्स्ट कलरहरू डिफाइन गर्न युज गर्न सक्छौँ। र अर्को भने चाहिँ हामीले बोर्डर कलर, जस्तै सम्झौँ डिभको बोर्डर कलर या कुनै इन्क्लोजिङ ट्यागको बोर्डर या बोर्डर सपोर्ट गर्छ भने बोर्डर कलरहरू डिफाइन गर्न युज गर्न सक्छौँ। ल अब आउँ कोडतिर। मैले सेम हाम्रो प्रिभियस एचटिएमएल डकुमेन्टलाई ओपन गरिरहेको छु र अब आउँ हाम्रो ब्याकग्राउन्ड कलर इम्प्लिमेन्ट गर्न। हामी चाहिँ हाम्रो यो पी ट्यागमा हाम्रो ब्याकग्राउन्ड कलर एप्लाई गर्न गइरहेको छौँ र फर्स्टमा चाहिँ हामी कलरको नेम युज गरेर कलर सेट गर्न गइरहेको छौँ। सो मैले हाम्रो ब्याकग्राउन्डको कलर ओरेन्ज सेट गरेको छु र यो फाइललाई सेभ गरौँ र ब्राउजरतिर आउँ र ब्राउजरलाई रिफ्रेस गरौँ र यसरी हामीले देख्न सक्छौँ हाम्रो प्याराग्राफको कलर ब्याकग्राउन्ड कलर ओरेन्ज भएको छ। सिमिलरली हामीले अरू कलर नेम पनि युज गर्न सक्छौँ, जस्तो म अहिलेको लागि अब मैले हाम्रो कलर टमाटो युज गर्न गइरहेको छु र फाइललाई सेभ गरेर रिफ्रेस गरौँ र हाम्रो ब्याकग्राउन्ड कलर टमाटोमा चेन्ज भएको छ। सो यसरी हामीले डिफ्रेन्ट कलर नेमहरू युज गरेर हाम्रो ब्याकग्राउन्डको कलर चेन्ज गर्न सक्छौँ। अब आउँ हामी ब्याकग्राउन्ड कलर चेन्ज गरिसकेपछि हाम्रो टेक्स्टको कलर चेन्ज गर्न, र टेक्स्ट कलर चेन्ज गर्न चाहिँ हामी टेक्स्ट कलर चेन्ज गर्न चाहिँ हामी स्टाइल भन्ने एट्रिब्युटभित्र कलरको भन्ने प्रपर्टीको भ्याल्यु ग्रिन डिफाइन गर्छौँ यसरी। र यो फाइललाई सेभ गरेर हामी हाम्रो फाइललाई रिफ्रेस गरौँ र हाम्रो यहाँ हामी यसरी देख्न सक्छौँ यहाँ हाम्रो कलर ग्रिनमा चेन्ज भएको छ। र अब हामी बोर्डर कलर सेट गर्न आउँ। बोर्डर कलर सेट गर्नको लागि मैले यो H1 ट्याग पिक गरेको छु र यसको लागि चाहिँ हामीले र यसरी मैले H1 ट्यागमा स्टाइल एट्रिब्युटको बोर्डर भन्ने प्रपर्टीको भ्याल्यु चाहिँ 2 पिक्सेल्स, हाम्रो बोर्डर चाहिँ देखिनको लागि 2 पिक्सेल क्लियरली देखोस् भनेर मैले 2 पिक्सेल सेट गरेको छु र यसलाई सलिड डिफाइन गरेको छु र यसको कलर ब्लू भनेर डिफाइन गरेको छु र यसरी यसलाई सेभ गरौँ र एचटिएमएलमा आउँ र हाम्रो एचटिएमएल रिफ्रेस गरेपछि चाहिँ हामीले यसरी देख्न सक्छौँ कि हाम्रो बोर्डर ब्लू भएको छ। सो मैले अघि स्लाइडमा भने जस्तै हामीले हाम्रो कलर प्रपर्टी चाहिँ ब्याकग्राउन्डमा टेक्स्टको कलर र बोर्डर कलरहरू सेट गर्न युज गर्छौँ। यति हेरिसकेपछि आउँ अब हामी हाम्रो डिफ्रेन्ट कलर फर्मेटहरू ट्राई गर्न। डिफ्रेन्ट कलरहरू टेस्ट गर्नको लागि चाहिँ म एउटा नयाँ HTML एट्रिब्युट लेख्न गइरहेको छु। सो अब आउँ RGB कलर फर्मेट टेस्ट गर्नको लागि। मैले यसरी स्टाइल भन्ने एट्रिब्युटभित्र ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टीको भ्याल्यु यसरी RGB डिफाइन गरेर 255, 99 र 71 डिफाइन गरेको छु र अब आउँ हामी फाइललाई सेभ गरेर ब्राउजरमा र ब्राउजरलाई रिफ्रेस गरौँ। सो ब्राउजरलाई रिफ्रेस गरेपछि चाहिँ यहाँ RGB टेक्स्टको ब्याकग्राउन्ड कलर टोमेटो कलरको भएको छ। सो यो कलरलाई चेन्ज गर्न चाहनुहुन्छ भने यु क्यान प्ले विथ दिस वान। यसरी मैले 100 बनाएको छु, 99 बनाएको छु, 71 बनाएको छु र फाइललाई सेभ गरेर ब्राउजर रिफ्रेस गरेको छु। यसले मलाई यस्तो कलर प्रेजेन्ट गरेको छ र यसरी हामीले यसको भ्याल्युहरूसँग खेलेर भेराइस कलरहरू जेनेरेट गर्न सक्छौँ। र सिमिलरली हेक्स भ्याल्यु टेस्ट गर्नको लागि पनि म यहाँ अर्को H2 डिफाइन गर्न गइरहेको छु।
र यसरी मैले H2 डिफाइन गरिसकेपछि चाहिँ फेरि स्टाइल भन्ने एट्रिब्युटभित्र ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टीको भ्यालु चाहिँ FF63 र 47 भनेर भ्यालु डिफाइन गरेको छु र फाइल सेभ गरेर ब्राउजरलाई रिफ्रेस गरौँ। र यसरी मैले देख्न सक्छु यहाँ हेक्स टेक्स्टको ब्याकग्राउन्ड कलर पनि टोमेटो कलरको भएको छ र अब म यहाँ यो भ्यालु फेरि चेन्ज गर्छु। र यसरी मैले हेक्स भ्यालु चेन्ज गरिसकेपछि चाहिँ फाइललाई सेभ गरौँ र आएर ब्राउजरलाई रिफ्रेस गरौँ र यसरी देख्न सक्छौँ हामीले हाम्रो कलरको भ्यालु अलिकति ट्रान्सप्यारेन्ट जस्तो भएको छ। सो अझै हामी यसलाई खेल्न सक्छौँ र मैले यसरी भ्यालु चेन्ज गरेको छु र फाइललाई सेभ गरेर ब्राउजरलाई रिफ्रेस गरौँ। र अझै मैले यसको भ्यालुहरू चेन्ज गरिरहेको छु र फाइललाई सेभ गरेर रिफ्रेस गरिरहेको छु र हामीले डिफ्रेन्ट कलर पाएको छौँ। सो यो हेक्स भ्यालु चाहिँ कसरी डिफाइन गर्ने त? यो ए भने के हो, 3 भने के हो भन्दा चाहिँ हाम्रो हेक्साडेसिमल भ्यालुहरू भनेको चाहिँ हाम्रो हेक्साडेसिमल भ्यालु चाहिँ हाम्रो स्टार्ट 0 देखि हुन्छ, 0 to 9 सम्म रिप्रेजेन्ट गर्छ र A to F सम्म रिप्रेजेन्ट गर्छ। यसरी हामीले हाम्रो हेक्साडेसिमल भ्यालु डिफाइन गर्ने रेन्ज भनेको चाहिँ 0 to 9 र A to F। सो यहाँ हामीले 0 to 9 सम्म युज गर्न सक्छौँ और A to F सम्म युज गर्न सक्छौँ र मिनिमम भनेको 0 भयो भने म्याक्सिमम भनेको F हो। सो हाम्रो भ्यालु चाहिँ 0 1 2 3 4 5 6 7 8 9 हुन्छ र 9 पछि चाहिँ इन्स्टेड अफ 10 11 12 हाम्रो चाहिँ ABCD गरेर F सम्म जान्छ र यसरी हाम्रो हेक्साडेसिमल चाहिँ हामीले 0 to 9 र A to F को कम्बिनेसन युज गर्न सक्छौँ, जुन चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र एक्जाम्पलको लागि लेट्स गो विथ 0 A0 एन्ड 33 र 87 र यो फाइललाई मैले सेभ गरेको छु र ब्राउजरमा आएर रिफ्रेस गरौँ। सो हामीले त्यति डिफ्रेन्ट देख्न सकिरहेको छैनौँ। अब आउँ फेरि ए को भ्यालु चेन्ज गरेको छु र अब हामीले देख्न सक्छौँ हाम्रो कलर चेन्ज भइरहेको छ। यसरी हामीले हाम्रो डिफ्रेन्ट भ्यालुहरू चेन्ज गरेर डिफ्रेन्ट कलरहरू जेनेरेट गर्न सक्छौँ यहाँ पनि। र मैले यसरी फेरि नयाँ H2 ट्याग डिफाइन गरेको छु र त्यहाँ स्टाइल भन्ने एट्रिब्युटभित्र ब्याकग्राउन्ड कलरमा चाहिँ HSL गरेर 900% र 64% डिफाइन गरेको छु र यो फाइललाई सेभ गरौँ र हाम्रो ब्राउजरलाई रिफ्रेस गरौँ। सो हामीले यहाँ यसरी देख्न सक्छौँ HSL टेस्ट जुन चाहिँ हाम्रो टोमेटो कलरको भएको छ। आउँ अब यो भ्यालुलाई हामी डिफ्रेन्ट भ्यालु हालेर टेस्ट गरौँ र मैले यसरी यसलाई 50% यसलाई ओके मैले यसरी सबै भ्यालुहरूलाई चेन्ज गरेर फाइललाई सेभ गरेको छु र ब्राउजरमा आएर ब्राउजरलाई रिफ्रेस गरेको छु र यसरी देख्न सक्छु मैले HSL को कलर डिफ्रेन्ट भएको छ। र यो पछि हामी आउँ RGBA टेस्ट गर्न। सो मैले यसरी नयाँ H2 ट्याग डिफाइन गरेको छु र यसमा फेरि स्टाइल भन्ने एट्रिब्युटभित्र ब्याकग्राउन्ड भन्ने प्रपर्टीको भ्यालु चाहिँ RGBA 255 99 71 र 0.5 दिएको छु र यो फाइललाई सेभ गरेर फेरि ब्राउजरमा आउँ र ब्राउजरलाई रिफ्रेस गरौँ र हामी देख्न सक्छौँ RGBA टेस्टमा हाम्रो ओपेसिटी इम्प्लिमेन्ट भएको छ। सो लेट्स चाहिँ मैले यहाँ आएर फेरि यसलाई 0 गरेँ भने के हुन्छ? यसरी फाइल सेभ गरेपछि म फेरि ब्राउजरमा जान्छु र रिफ्रेस गर्छु। सो मैले भने जस्तै यो फुल्ली ट्रान्सप्यारेन्ट भएको छ र हामीले हाम्रो ब्याकग्राउन्ड देख्न सकिरहेको छैनौँ। सिमिलरली यसलाई आएर मैले 1 बनाएर यो फाइललाई सेभ गरेँ भने सो मैले फुल ब्याकग्राउन्ड देख्न सकिरहेको छु र यसमा ट्रान्सप्यारेन्सी र ओपेसिटी युज भइरहेको छैन। अब त्यसपछि आयो हामी HSLA टेस्ट गर्नको लागि। फेरि म त्यसरी नै H2 डिफाइन गर्न गइरहेको छु। र यसरी मैले HSLA टेस्ट गर्नको लागि नि हामीले पहिले गरे जस्तै स्टाइल एट्रिब्युट र ब्याकग्राउन्ड कलर र त्यसको भ्यालु HSLA गरेर यसरी हामीले भ्यालु सेट गरेको छौँ र फाइललाई सेभ गरेर हाम्रो ब्राउजरमा आउँ र ब्राउजरलाई रिफ्रेस गरौँ र हामी देख्न सक्छौँ हाम्रो HSLA मा पनि हाम्रो ओपेसिटी युज भइरहेको छ, अल्फा युज भइरहेको छ। सो म चाहिँ तपाईहरुलाई डिफ्रेन्ट भ्यालुहरू चेन्ज गरेर डिफ्रेन्ट कलरहरू जेनेरेट गर्न ट्राई गर्नु भनेर सजेस्ट गर्छु र यसरी हामी आजको कोर्सको एन्डमा आएको छौँ। मैले चाहिँ अहिलेसम्म हामीले गरेको प्रोजेक्टहरू गिटहबमा अपलोड गरिरहेको
छु इफ यु गाइज वान्ट टु एक्सेस द कोड एन्ड सी अल द डिटेल्स त्यसको लागि चाहिँ मलाई गिटहबमा फलो गर्न सक्नुहुन्छ या गिटहबको यो रिपोजिटरी चेक आउट गर्न सक्नुहुनेछ यसको लिंक चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु तपाईहरु मलाई लिंक्डइनमा एड गर्न सक्नुहुन्छ र मलाई मेसेज गर्नु भएको खण्डमा चाहिँ म तपाईहरुलाई यो लिंक पास गर्न सक्छु सो द्याट्स इट फर टुडे थ्यांक यू सो मच फर योर टाइम सी यू इन नेक्स्ट लेसन